हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला। आज हामीले चाहिँ फाइनली मुकबाम गर्न लागिरहेका छौँ। मुकबाम सिँगै चिकन स्पाइसी, अनि त्यसपछि यो 2 PM चाउचाउ हो गाइजहरू। डबल स्पाइसी 2 PM एउटा पक्रा, डबल स्पाइसी 2 PM चाउचाउ। यहाँ चाहिँ चिसो उतेनै ल यो चिसो रेडी भयो यहाँ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कुकुम्बर, अनि त्यसपछि गाजर, अनि त्यसपछि यो वाटरमेलन, अनि यहाँ चाहिँ चिप्स, अनि यहाँ चिकन ससेस, यहाँ चाहिँ हाम्रो चिकन सिँगै एउटा, अनि त्यसपछि गोलबेडा एन्ड टिम्बुरको अचार। लेट्स सी गाइजहरू च्यालेन्ज। ओके तिमी म ब्ल्याक उमा खान्छु, तिमी उमा खाने, कसले छिटो खाने है त। ल ए गाइजहरू म चाहिँ रेडी भएँ आज फेरि फाइनली। खोइ कहाँ चम्ची होइन भो यसमा चाहिँ गाह्रो हुँदो रहेछ। ल स्टार्ट हो के अनि आज त मैले नि खाएको गाइज हेर्नुहोस्। यस्तै देखाउ न धेरै भिडियोमा राम्रो हुन्छ क्या। अझै खाउँ यम्मी यम्मी। मजाले खाऊ न यार। खाँदैछु। चिकन पनि खाऊ त। चिकन चाहिँ अलिक भात हुन्छ गाइजहरू। रोल नेपालमा सेको खाएको याद आयो यार। एम्मी गाइजहरू अचार खट्टा भन्छ। टिम्बु र टमाटरको अचार। एम्मी गाइजहरू अचारसँग आउँदा सेकुवा है। चिसो पनि खाऊ। चिसो भयो खाएर आज हामीले क्यानको चिसो खाएको। तपाईँलाई नखानु भनेर त चिसो खाएको होइन अर्को कति खाने भनेर होइन क्या नचिसो भएर। चिकन तातो तातो खाऊ त। खाँदैछु। भरे नमिठो हुन्छ क्या।
गाइजहरु यस्तो दामी हो कि टिस्यु हुन्छ क्या पानी अलिक पोल्नु पर्यो यो छाती रिभ्यू गरेको चिकन हो क्या कस्तो पोल्नु पर्यो छाती चित्तो भयो धेर पोलेर कसरी भयो चाउचाउमा यहाँ लगाएर खाऊ त अरू यो झन् मिठो हुँदो रहेछ यो साइडमा राखौँ न त अब यता राख हो यस्तरी ल्याउ न Aspiro यार 사실 향은 향이죠. 이거 니네 한 잔에 말아먹네. ल ओके छ त जति खाए त्यति पिरो हुँदो रहेछ अन्त बिहे भयो यसमा ढेर पिरो अचारमा खाऊ गम गम खाऊ न टिम्बरमा झन् पिरो पिरो भएन भएन खाउनु भयो विनर सिर्जना आज विनर खाइसक्नु पर्यो नि त्यतिकै भनेर हुन्छ सिर्जना आज विनर गाइज खाएको छैन विनर
मिनरल वाटर कतिवटा खायो एउटा मात्रै खायो है तिम्रो मेरो दुईटा भयो त्यो खाएको देखाउनुपर्छ तीनटा भयो मेरो खाँदैछु म गाइस बिस्तारी राजा ल फाइनली गाइजहरू र हाम्रो मुकबाङ च्यालेन्ज पनि हामीले सिधाइसक्यो खाइसक्यो मोटु त जहिले पनि लास्ट हो यहाँ चाहिँ धेरै वाटरमेलन खाएँ उसले 3 पिस मात्रै खायो गाइजहरू मैले 6 पिस खाएँ अनि यता चिकन अनि यता मैले वाटरमेलन खाएँ मैले काँक्रा पनि खाएँ म पनि खाएँ सबै कुरा खाएँ उसको भाग छ यो पनि उसको भाग हो गाइजहरू पापड मैले खाइसक्यो छैन त्यो खाएन होइन त्यो एक्स्ट्रा भागमा परेको खाइसक्यो खान सकिएन होइन आजलाई चाहिँ यति नै तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला कस्तो लाग्यो हाम्रो भिडियो होइन बाई बाई सी यू